Namaste. Now again, we are going to describe reading second, grade 10 English, no, unit 13. Now from 13 unit of grade 10 reading second, here answer these questions first of all. Now, have you ever noticed birds and animals migrating to new places? Yes, I have noticed birds and animals migrating to new places. Why do you think they migrate? I think birds and animals migrate to new places in search of food and shelter, better climate, as well as to escape from their predators. Yes, and here discovering migration, what birds reveal. Here the topic is discovering migration, what birds reveal. A snow covered forest in winter can be a quiet place. यहाँ के छ एउटा स्नो कभर्ड भएको फरेस्ट जुन छ नि है यसलाई यसरी हेरौँ एउटा जुन छ स्नो कभर्ड फरेस्ट जुन छ त्यो केमा त विन्टरमा के देखिन्छ क्वाइट प्लेस मिन्स एकदम बिल्कुल शान्त ठाउँ देखिन्छ स्नो कभर्ड फरेस्ट जुन छ नि जाडोमा के देखिन्छ त शान्त प्लेस देखिन्छ तर स्प्रिङमा हाउएभर दिस सेम स्पोट इज फिल्ड विथ चिप्स एकदम चाहिँ चराको आवाजहरूले सुनिन्छ है च्याटर्ड एकदम च्याटरिङ साउन्ड चिप मतलब चराको बर्डको सङ एन्ड कल्स फर बर्ड्स र चराहरूले बोलिरहेको त्यो आवाज सुनिन्छ कुनमा त स्प्रिङ सिजनमा तर विन्टरमा एकदम क्वाइट प्लेस शान्त देखिन्छ वेयर डु दे गो ड्युरिङ द विन्टर अर्थात् हामी यो सोचौँ कि यो जाडोमा यिनीहरू जान्छ कहाँ त यहाँबाट कहाँ गइजान्छ त इन द पास्ट पिपल युज टु थिङ्क द्याट ड्युरिङ द विन्टर पहिले पहिले चाहिँ के सोचिन्थ्यो त बर्ड स्लेप्ट इन होल्स चराहरू कहाँ त होलमा भनेको पुवालमा दुलोमा यो सुतिहाल्छन् जाडो लाग्दाखेरि दे डग इन द ग्राउन्ड द्याट तिनीहरू चाहिँ ग्राउन्डमा जुन डगिङ गरेको हुन्छ है जुन एउटा पाल बनाएको हुन्छ खनेको हुन्छ त्यो भित्र सुतिहाल्छ जाडोमा अदर्स थाउट अरूहरूको विचार अनुसार के थियो त्यति बेला त दे हिड इन द मड अन द बटम अफ पाउन्ड लाइभ के हुन्छ त्यो लुकिहाल्छ हिड लुकिहाल्छ कहाँ मडमा अन द बटम अफ पाउन्ड एकदम चाहिने पोखरीको तल पिदमा लुकिहाल्छन् बट वेटिङ फर स्प्रिङ र स्प्रिङसम्म त्यो वसन्त ऋतु अथवा चाहिँ गर्मीको लागि वेटिङमा हुन्छ गर्मी आउँछ अनि म के गर्छु त निस्किन्छु भनेर सोचिरहेको हुन्छ यिनीहरू तर यो सही कुरा हो कि होइन अदर क्लेम्ड द्याट अरूहरूले के चाहिँ क्लेम गर्यो त है फ्यामिलियर समर बर्ड्स ट्रान्सफर्मड इन्टु अदर टाइप्स अफ बर्ड्स यो जुन फ्यामिलियर समर बर्ड्सहरू छ त्यो आफ्नो चाहिँ रूपै चेन्ज गरिहाल्छ अन टु अदर टाइप्स अफ बर्ड अर्को चारा जसरी चाहिँ अर्को चाराको रूपमा बदलिहाल्छन् त्यसै कारण तिनीहरूलाई देख्दैनौँ हामी इन द विन्टर द ट्रुथ इज सत्य के हो त इन सम वेज मोर इन्क्रेडिबल वास्तवमा केही चाहिने तरिकाले हेर्दाखेरि जुन चाहिने यसको ट्रान्सफर्मरमा परिवर्तन इन्क्रेडिबल कि मतलब अविश्वसनीय चाहिने हो यसमा केही हेर्दाखेरि हामीलाई मोर इन्क्रेडिबल एकदम अनबिलिएबल वाट बर्ड्स डु ड्युरिङ दिस टाइम इज माइग्रेट यो जुन छ के छ त यो समयमा गर्छन् के चराहरू माइग्रेट गर्छन् है त एक ठाउँबाट अर्को ठाउँमा गइहाल्छन् दे फ्लाइ ओभर ल्यान्ड एन्ड औसिन विदाउट अ रोड म्याप तिनीहरू चाहिँ नि ल्यान्ड माथिबाट अनि औसिन माथिबाट उडिरहन्छ जसको लागि कुनै रोड म्याप हुँदैन कुनै कम्पास हुँदैन कि उत्तर दक्षिण पूर्व पश्चिम के हो कुनै रोड पनि हुँदैन त्यस्तोबाट के हुन्छ त त्यो उडिरहन्छ है बाटो नै हुँदैन
टु डेस्टिनेसन द्याट आर समटाइम्स, है, जुन छ आफ्नो डेस्टिनेसनतिर, आफ्नो लक्ष्यतिर, आफ्नो एकदम गन्तव्यतिर त्यो उड्छन्। द्याट आर समटाइम्स थाउजन्ड अफ माइल्स अवे, जो उसको गन्तव्य कहिले के हुन्छ, हजारौँ माइल टाढा हुन्छ, है। यसरी बुझौँ हामीले। लाइक म्याराथन रनर्स, म्याराथनमा जुन रनरहरू हुन्छ, बर्ड्स पेस देमसेल्फ सो दे डु नट रन आउट अफ इनर्जी। अनि त्यो म्याराथन रनर जस्तै बर्डहरूले पनि के गर्छन् त, पेस मतलब त्यसले आफ्नो के गर्छन् त, है, अर्थात् गति, वाक अप डाउन, यसरी चाहिँ नि वाक अप एन्ड डाउन मतलब माथि तल यसरी चाहिँ जुन छ नि, यसरी यसमा हामीले हेरिरहेका छौँ। देमसेल्फ सो दे डु नट रन आउट अफ इनर्जी, ताकि तिनीहरूका इनर्जी चाहिँ अलिकति खपत नहोस्, अलिकति बाँचोस्। बिफोर दे क्यान ल्यान्ड, ऊ जमिनमा ओर्लिनुभन्दा पहिलेसम्म ऊ चाहिँ नि आफ्नो चाहिँ नि इनर्जीलाई सुरक्षित दिन, बचाउन ऊ माथि जान्छ, फेरि यसरी तल झर्छ, यसरी जान्छ, यसरी, त्यसबाट के हुन्छ, इनर्जी सेभ गर्छ। दे आर अलवेज एडजस्टिङ स्पिड, तिनीहरू के गर्छ, स्पिडलाई एडजस्ट गर्छन् चराहरू, हाइटलाई एडजस्ट गर्दछन्, अनि फ्लाइट पाथलाई चाहिँ नि एडजस्ट गर्दछन्। टु एकाउन्ट फोर, किन वास्ते, एकाउन्ट फोर मतलब बिकज अफ चेन्जिङ विन्ड्स, यसले के गर्छ, चेन्जिङ विन्ड्स, हावाको परिवर्तन को खातिर यसले त्यस्तो गर्छन्। देयर अन वेट, आफ्नो वेटलाई, है, एन्ड स्टर्म, आफ्नो वेटलाई पनि परिवर्तन गर्छ, र स्टर्महरू चाहिँ हेर्दा जुन हुरी बतास आउँछ त्यसबाट बच्नको लागि यसले के गर्छ त, चेन्जिङ गर्दछ। यस्ता चाहिँ नि हाइट, फ्लाइट, अनि त्यसपछि स्पिड। इन द स्प्रिङ, तर स्प्रिङ सिजनमा दे रिट्रेस, त्यो फर्किन्छ फेरि, रिट्रेस मतलब फर्किनु। देयर पाथ ब्याक टु देयर समर होम्स, फेरि कहाँ फर्केर आउँछ त, आफ्नो समर होममा आउँछ, आफ्नो चाहिँ घरमा फेरि आउँछन्। इच फल, प्रत्येक चाहिने जाडो मौसममा, है, फल मतलब भयो विन्टर सिजनमा, अबाउट 5 बिलियन बर्ड्स माइग्रेट साउथ फर विन्टर, लगभग भनौँ नि अबाउट 5 बिलियन बर्ड्स, 5 बिलियन चराहरू माइग्रेट गर्दछन् साउथ फर द विन्टर, है, अनि साउथतिर फर द विन्टर, जाडोमा, फ्रम नर्थ अमेरिका, नर्थ अमेरिकाबाट साउथतिर लगभग 5 बिलियन चाहिँ चराहरू माइग्रेट गर्दछन्। नियरली अल 500 अफ द 650 स्पेसिज अफ नॉर्थ अमेरिकन बर्ड्स माइग्रेट, 650 प्रजातिमा 500 प्रजाति लगभग नियरली के गर्छन् त, माइग्रेट गर्दछन्, है, नॉर्थ अमेरिकन बर्ड्स माइग्रेट। एट दिस इज जस्ट वन स्मल पार्ट अफ पिक्चर, यो त वास्तवमा धेरैभन्दा एउटा सानो चाहिँ नमुना पिक्चर हो, यो हामी बुझ्नु पर्दछ, है। अब मोर देन हाफ अफ अल द बर्ड स्पेसिज, टोटल बर्ड चाहिँ का प्रजातिहरू मध्ये लगभग हाफ अफ, आधी, इन द वर्ल्ड, संसारमा एप्रोक्सिमेटली 5000 स्पेसिज माइग्रेट, 5000 स्पेसिज माइग्रेट गर्दछन्। इच स्पेसिज इज अन अ डिफरेन्ट जर्नी, प्रत्येक चाहिँ प्रजाति आफ्नो आफ्नो डिफरेन्ट जर्नीमा त्यसले माइग्रेट गर्दछन्। अदर एनिमल्स स्पेसिज अल्सो माइग्रेट, अर्का पनि चाहिँ चारा मात्र हैन, अरू चाहिँ एनिमलका स्पेसिजहरू पनि माइग्रेट गर्दछन्, इन्क्लुडिङ इन्सेक्ट, एम्फिबियन, रेप्टाइल्स, फिश, म्यामल्स, यीहरू सब, है। माइग्रेसन इज ह्यापनिङ अल द टाइम, यो माइग्रेसन भनेको हमेशा भइरहन्छ। हर्ड्स अफ वाइल्ड बिस्ट्स, यो जुन वाइल्ड बिस्ट मतलब जङ्गली जन्तुहरूको जुन एउटा समूह हो, हर्ड हो, अराइभ एभ्री जनवरी एट ग्रीन पास्चर, प्रत्येक जनवरीमा कहाँ आउँछ त, हरियो पास्चरमा, हरियो चाहिँ चरण क्षेत्रमा आउँछ जहाँ घाँस हुन्छ। इन द साउदर्न सेरेङ्गेटी अफ अफ्रिका, अफ्रिकाको सेरेङ्गेटी जुन साउदर्न पर्छ त्यहाँ आउँछ। स्वार्म अफ फ्री टेल्ड ब्याट्स,
के हुन्छ फ्री टेल्ड ब्याट जुन हुन्छ चमेरो जुन हुन्छ एराइभ इच मार्च टु केव्स इन टेक्सास प्रत्येक मार्चमा के हुन्छ केवको लागि है आफ्नो गुफा बनाउन कहाँ आउँछ त टेक्सासमा आउँछ यसरी हामीले बुझ्नु पर्दछ यसको हामी ग्रासल्यान्ड पास्चर भनेको अब नर्दर्न फर सिल्स ग्यादर अन अलाक्सकन है अनि यो जुन छ यो जुन नर्दर्न फर सिल जुन छ अर्को यो ग्यादर हुन्छ कहाँ त अन अलास्कनमा यसरी आइल्यान्ड इच जुन प्रत्येक जुनमा इन सेप्टेम्बर चिनुक स्याल्मन स्विम अप यो जुन चिनुक स्याल्मन जुन छ यो माछा हो स्विम अप रिभर्स इन वासिङटन स्टेट अनि यो वासिङटन स्टेटमा को नदीमा के हुन्छ त यो स्विमिङ गर्छन् इफ यु आर इन द राइट प्लेस यदि वास्तवमा सही ठाउँमा तपाईँ कहिलेकाहीँ यदि उभिन सक्नुभयो भने एट द राइट टाइम यु क्यान विटनेस दिज एमेजिङ जोर्नीज अनि तपाईँले यस्तो अद्भुतका चाहिँ जोर्नीहरू तपाईँ प्रत्यक्ष विटनेस भनेको गर्न सक्नुहुन्छ हैन एट नो म्याटर वेयर यु लिभ यद्यपि यो कुरा छैन कि तपाईँ कहाँ बस्नुहुन्छ यु क्यान सी सम बर्ड्स माइग्रेटिङ तपाईँ केही बर्डहरूलाई माइग्रेटिङ गरेको हेर्न सक्नुहुन्छ इनफ्याक्ट मच अफ वाट वी नो अबाउट माइग्रेसन कम्स फ्रम स्टडिङ बर्ड्स यो वास्तवमा बर्डको अध्ययनबाट चाहिँ नि योहरू पत्ता लाग्छ है अब यसपछि हामी हेरौँ यो विटनेस भनेको प्रत्यक्ष हेर्नु हो र नोट अल बर्ड्स ट्राभल फ्रम नर्थ टु साउथ सबै चरा चाहिँ नर्थबाट साउथै जाँदैन सम ट्राभल इस्ट टु वेस्ट कुनै कुनै पूर्वदेखि पश्चिमतिर पनि जान्छन् व्हाइट विङ्ड स्कोटर्स अनि व्हाइट विङ्ड सेतो पखेडा भएको जुन स्कोटर छ स्कोटरमा हाँस जस्तै आर डाइभिङ डक्स यो जुन हो स्कोटर्स डाइभिङ डक हो अथवा चाहिँ पानीमा डुब्छन् यो डाइभिङ गर्छ है यसरी तल जान्छ पानीको भित्र चाहिँ यसरी डाइभ गर्छन् दे क्यान स्टे अन्डर वाटर र तिनीहरू के गर्छ त पानीमा स्टे गर्छन् रुक्छन् फोर अप टु अ मिनट टु ग्र्याब सेलफिस 1 मिनट लगभग के गर्छन् त सेलफिस भनेको माछा जुन हुन्छ त्यसलाई समात्न ग्र्याब गर्न पानीभित्र डाइभ गर्दछन् फ्रम द ओसन फ्लोर इन द समर तर त्यही चाहिँ समरमा के हुन्छ दे लिभ नियर पाउन्ड अनि पाउन्डको चाहिँ पोखरीको नजिकमा तिनीहरू बस्ने गर्दछ अनि लेकको नजिकमा पोखरीको नजिकमा बस्छन् इन अलास्का एन्ड वेस्टर्न क्यानाडा कहाँ अलास्का र वेस्टर्न क्यानाडामा इन द फल अनि तर त्यो चाहिँ अब फेरि विन्टर सिजनमा जाडोमा दे फ्लाइ टु माइल्डर कन्डिसन तिनीहरू के गर्छन् त अलिकति न्यानो ठाउँमा जान्छन् माइल्डर कन्डिसनमा जान्छन् अन द पेसिफिक एन्ड एटलान्टिक कोस्ट पेसिफिक र एटलान्टिक कोस्टतिर वेयर देयर इज लेस स्नो जहाँ कहीँ अलिकति कम स्नो हुन्छ अदर माइग्रेट्स डु नट ट्राभल भेरी फार फर अ बिग डिफरेन्स धेरै यस्ता चाहिँ हुन्छ जो चाहिँ धेरै टाढा त्यो माइग्रेट गर्दैन भेरी फार माइग्रेट गर्दैन इन क्लाइमेट इन्स्टिड अफ गोइङ नर्थ ओर साउथ यो चाहिँ नर्थ र साउथ जानुको सट्टा दे ट्राभल अप एन्ड डाउन तिनीहरू के गर्छ माथिबाट तल आइहाल्छ माथि बढी चाहिँ ठन्डा हुन्छ अनि अलिकति तल आइहाल्छ माउन्टेन बर्ड्स सच एज ब्रिन्डल्ड टाइटमाइस एन्ड माउन्टेन चिकाडिस जसरी चाहिँ माउन्टेनमा बस्ने चराहरू जस्तै कि ब्रिन्डल टाइटमाइस अनि चाहिँ सिकाडिस यो जुन चराहरू छ माइग्रेट अबाउट 1000 फिट टु लोवर एलिभेसन 1000 फिट भन्दा के हुन्छ तल चाहिँ तिर आउँछन् यसरी बुझौँ हामी दे मुभ फ्रम हायर एल्टिट्युड एभरग्रिन फरेस्ट टु है यो के गर्छ त माथि माथि पहाडबाट यो के गर्छ तलतिर आउँछ है यसरी अनि यहाँ हामी हेर्दैछौँ स्कोटर चाहिँ मतलब सी डक्स है अनि ग्राब मतलब टु क्याच अनि एलिभेसन मतलब ऊंचाई हाइट अनि अब हेरौँ इभन विदिन अ बर्ड स्पेसिज अब बर्ड स्पेसिज भित्र पनि के हुन्छ त सम बर्ड्स मे माइग्रेट
केही बर्ड्सहरू माइग्रेट गर्दछन्, वाइल अदर्स नोट, तर केहीले गर्दैन। दिस इज कल्ड वाट? पार्सियल माइग्रेसन। यहीलाई के भनिन्छ त? पार्सियल माइग्रेसन। रबिन्स आर अ साइन अफ एराइभल अफ स्प्रिङ इन नर्दर्न स्टेट्स। रबिन के हो त? एउटा साइन हो के को? कि एराइभल अफ स्प्रिङ, स्प्रिङको अब चाहिँ के भयो? आगमन भयो इन नर्दर्न स्टेटमा। नर्दर्न स्टेटमा स्प्रिङको एराइभल भयो भने रबिनहरू आउँदाखेरि एउटा सङ्केत हो यो। बिकज दे माइग्रेट साउथ ड्युरिङ द कोल्ड विन्टर मन्थ्स। किनभने यिनीहरू के गर्छ त? कोल्ड विन्टर मन्थमा, जाडो महिनामा यो कहाँ गइहालेको हुन्छ? साउथतिर माइग्रेट गर्दछन्। बट सम रबिन्स लिभ इयर राउन्ड इन द साउथ। तर केही रबिनहरू सधैँ के गर्छ? सालभरि साउथमै रहन्छ। सम बर्ड स्पेसिज माइग्रेट इन वान नन स्टप ट्रिप। र केही चाहिने चराका प्रजातिहरू कसरी माइग्रेट गर्दछन् त? इन वान नन स्टप ट्रिप। त्यो चाहिँ एकदम हमेसा चाहिँ माइग्रेट गरेकै गरे। अदर स्टप अलोङ द वे। अनि अर्को चाहिँ नि स्टपसम्म। सी टर्न्स क्यान नोट रेस्ट फर लङ अन द वाटर ड्युरिङ देयर फ्लाइट्स। यो सी टर्न जुन छ यो पानीमा धेरै लामो समयसम्म के गर्छ त? यो आफ्नो फ्लाइट लिँदैन, आफ्नो रुक्दैन। लङ अन द वाटर ड्युरिङ देयर फ्लाइट अवर ओसेन्ज। बिकज किन चाहिँ पानीभित्र ज्यादा रुक्दैन अथवा पानीमा यो तैरिरहेको बेलामा ज्यादा किन रुक्दैन? बिकज दे बिकम वाटर लग्ड। किनभने तिनीहरू के भइहाल्छ? वाटर लग्ड मतलब जलमग्न। यो के हो वाटर लग्ड? यो वाटर लग्डको मतलब भयो त्यसको पखेटा के हुन्छ? पानीले भिज्छ र भिजेपछि त्यसमा चाहिँ यसरी पखेटा भिज्छ जसबाट कि यसलाई फेरि त्यहाँबाट जान सक्दैन, तैर्न सक्दैन है। त्यसकारण त्यो वाटर लग्ड हुने कारणले, डरले गर्दा त्योहरू पानीमा ज्यादा देर रुक्दैन। फर मोस्ट बर्ड्स दाउ नन स्टप ट्राभल इज अनयुजुअल। तर धेरै बर्डहरू यस्ता छ कि चाहिँ त्यो नन स्टप ट्राभल त्यो गर्दैन, अनयुजुअल हो उनीहरूको लागि है। त्यसले चाहिँ ट्राभलमा स्टप गर्छन्। इट इज मच मोर कमन फर बर्ड्स टु स्टप अलोङ द वे टु रेस्ट एन्ड रिफ्युल। धेरै चराहरू के गर्छन्? स्टपिङ गर्छ, रुक्छ र रेस्ट गर्छ बाटोमा र रिफ्युल पनि गर्छ, फेरि आफ्नो भोजन फेरि चाहिँ भर्छन्। इभन अ स्मल क्लस्टर, यति कि सानो समूहमा पनि अफ बुसेज विथ बेरिज क्यान प्रोभाइड क्रुसियल इनर्जी। अनि त्यसले के गर्छ? बेरिजहरूमा, त्यो बुसहरूमा के हुन्छ? बेरिज हुन्छ, त्यो फल हुन्छ बेरिज। त्यो चाहिँ खाएर के गर्छ त? क्रुसियल इनर्जी, अलिकति उसले के गर्छ त? आफ्नो इनर्जी फेरि चाहिँ भर्छ, लिन्छ। फर बर्ड्स अन द मुभ, बर्ड्स मे स्टे एट स्टप ओभर पोइन्ट फर अ फ्यु डेज। र केही चराहरू त के गर्छ? त्यो पडावमा, रुक्ने ठाउँमा, स्टप ओभरमा, त्यो ठाउँमा केही दिन, अ फ्यु डेज के गर्छ त? रुक्ने गर्दछ, स्टे गर्दछ। ओर अ फ्यु विक्स, केही हप्ता पनि, डिपेन्डिङ अन हाउ मच इनर्जी दे निड। किन रुक्छन्? जब उसलाई इनर्जी खपत हुन्छ, त्यो खपत इनर्जीलाई फेरि पुरा गरेर अनि मात्रै त्यहाँबाट फेरि के गर्छन् त? हिँड्नेबाट काम गर्दछन्। यहाँ चाहिँ फुल अफ वाटर लग्ड मतलब रिफ्युल मतलब फेरि तेल हाल्नु है, हामीले त्यसरी भन्छौँ। क्लस्टर मतलब समूह भयो। अनि क्रुसियल मतलब के भयो? एक्सट्रिमली इम्पोर्टेन्ट, महत्त्वपूर्ण। स्टप ओभर मिन्स पडाव, वे स्टेसन, यसरी भयो। दे माइट अल्सो वेट फर बेटर वेदर। अनि त्यो चराहरू के गर्छ त? फेरि यहाँ वेट फर बेटर वेदर, राम्रो मौसमको लागि के गर्छ त? वेट गर्छन् यहाँ। और विन्ड कन्डिसन फर द नेक्स्ट लेग अफ देयर जर्नी। र विन्डको कन्डिसनले पनि हेर्दछ, हावाको चाहिँ स्थिति परिस्थितिले पनि। फर द नेक्स्ट लेग अफ देयर जर्नी, जर्नीको अर्को लेग मतलब पडाव, वे स्टेसन भयो यसको मतलब, यसरी बुझ्नु पर्ने हुन्छ है। सम ले ओभर, अब यहाँ के छ? केहीले के गर्छ त? ले ओभर। अब ले ओभरको मतलब के भयो? स्पष्ट बुझ्नु पर्ने हुन्छ। यहाँ मैले लेखेको छु ए स्टप ओभर, वे कनेक्सन स्टेसन, अर्को बाटो समात्ने प्रतीक्षालाई। यसलाई यसरी बुझौँ ले ओभरको मतलब। जसरी कोही मान्छे यहाँबाट नेपालबाट के गर्यो? अहिले फ्लाइट समातेर कहाँ पुग्यो? दिल्ली। यो दिल्ली। अनि दिल्लीमा चाहिँ एकछिन रुकेर अनि त्यहाँबाट अर्को प्लेन समात्यो, कहाँको लागि?
अब सपोज अमेरिकाको लागि त यो जुन के भयो त ले ओभर भयो, यसरी चाहिँ बुझ्नुपर्छ। यो जुन भयो ले ओभर भयो हो। त्यसकारण सम ले ओभर साइट्स एट्र्याक्ट ह्युज क्राउड्स। कुनै कुनै त्यस्तोरी पडावमा हामी के हेर्न पाउँछौँ, त्यसरी चाहिँ नि एकदम ह्युज क्राउड, धेरै चाहिँ भिड हुन्छ के को, माइग्रेटरी बर्डको। अ 75 माइल स्ट्रेच अफ द प्लाटी रिभर, यो जुन प्लाटी रिभरको 75 माइलसम्म चाहिँ फैलिएको हामीले कहिलेकाहीँ हेर्छौँ। इन नेब्रास्का इज अ ग्यादरिङ स्पोट फर अप टु 9 मिलियन बर्ड्स। त्यो नेब्रास्कामा हामी के हेर्छौँ कि लगभग यो यस्तो ग्यादरिङ स्पोट हो जहाँ चाहिँ 9 मिलियन बर्ड चाहिँ नि इच स्प्रिङमा के गर्छ त, ले ओभर भनेको मतलब त्यहाँ रुक्छन् केही छिनको लागि। दे स्टप टु फिड इन द फर्टाइल वेटल्यान्ड। तिनीहरू चाहिँ यात्राको बखत त्यसले रुकेर के गर्छन् त, फिडिङ गर्छ, खाने गर्दछ है। इन द फर्टाइल वेटल्यान्ड अलोङ द रिभर, त्यो नदीको साइडमा एकदम वेटल्यान्ड हुन्छ भिजेको है, फर्टाइल वेटल्यान्डमा तिनीहरूले के गर्छन् त, आफ्नो भोजन गर्छन्, शक्ति फेरि इनर्जी फिलअप गर्छ। अलमोस्ट अल अफ द वर्ल्ड्स स्यान्ड हिल, अब चाहिँ नि खास गरेर चाहिँ दुनियाँको जति स्यान्ड हिल क्रेन नम्बरिङ अबाउट 5 लाख, यो जुन छ 5 लाख जति छ करिब करिब है, स्यान्ड हिल क्रेन लगभग स्पेन्ड अबाउट 6 विक, यसले के गर्छ त 6 हप्ता लगभग बिताउँछ कहाँ, अन द प्लाटी रिभर, प्लाटी रिभरमा। मोस्टली दे इट कर्न, त्यसले के खान्छ त, कर्न खान्छ, विच क्विकली एड्स फ्याट एन्ड गेट्स देम रेडी फर द रेस्ट अफ देयर माइग्रेसन, जो चाहिँ के हुन्छ फ्याटी बनाउँछ र अर्को फेरि यात्राको लागि, अर्को माइग्रेसनको लागि उसलाई के गर्छ त, यो रेडी गर्दछ। यसरी बुझ्नुपर्ने हुन्छ। वन्स द क्रेन्स ह्याभ फेड, एकचोटि क्रेन खायो भने एन्ड रेस्टेड गर्यो भने, आराम गर्यो भने, दे कन्टिन्यू देयर नर्थ वार्ड माइग्रेसन टु क्यानाडा, त्यहाँबाट फेरि के गर्छ त, उत्तरतर्फ चाहिँ माइग्रेसन गर्छ क्यानाडातिर, क्यानाडा, अलास्का एन्ड साइबेरिया। सम बर्ड्स टेक लङ पेरिलस जोर्नीज, कुनै कुनै चराहरू त खतरनाक चाहिँ नै यात्रा गर्दछन् जोर्नीमा, टु रिच देयर डेस्टिनेसन, आफ्नो गन्तव्यमा पुग्नको लागि एकदम उडेको गर्छन्। मेनी डक स्पेसिज एन्ड वाटरफल्स ट्राभल फ्रम साइबेरिया टु नेपाल टु एभोइड कोल्ड, धेरै चाहिँ डकहरू के हुन्छ, डकका प्रजातिहरू है, वाटरफलहरू ट्राभल फ्रम साइबेरिया टु नेपाल टु एभोइड कोल्ड, जाडोबाट बच्नको लागि, एभोइड गर्नको लागि है, साइबेरियाबाट कहाँ आउँछ त, नेपाल आउँछन् है। यसरी बुझ्नुपर्छ। यहाँ चाहिँ हामी हेर्दैछौँ पेरिलस मिन्स डेन्जरस, खतरनाक। द माइग्रेटिङ बर्ड्स मे ट्राभल ड्युरिङ द डे, माइग्रेटिङ बर्ड त के गर्छ त, यो डेमा, दिनमा ट्राभल गर्दछ, एट नाइटमा गर्दछन्, और बोथ दिन र रात दुवैमा गर्दछन्। डक्स, गीज एन्ड स्वान्स ट्राभल ड्युरिङ द डे एन्ड नाइट, यिनीहरू के गर्छ त, डक भयो, गिज भयो अनि स्वान भयो, यिनीहरू डेमा पनि ट्राभल गर्छ र नाइटमा पनि गर्छ। सम बर्ड्स द्याट ट्राभल ड्युरिङ द डे क्यान फिड वाइल फ्लाइङ, कुनै कुनै चरा त के हुन्छ, उडिरहेकै हुन्छ र उडिरहेको इन्सेक्टहरूलाई ठ्याक्क खाँदै आफू खाना पनि खान्छ र उडी परिरहेको पनि हुन्छ। उसको गाडीमा जो आयो इन्सेक्ट ट्याक्क लियो, खायो अनि फेरि उड्दैछ खाँदैछ उड्दैछ। स्व्यालोज एन्ड स्विफ्ट है, स्व्यालोज र स्विफ्ट फर इक्जाम्पल फिड अन फ्लाइङ इन्सेक्ट, यी स्व्यालोज र स्विफ्ट जुन छ नि, यो उड्दै गर्दाखेरि उडिरहेको इन्सेक्टहरूलाई खाएर आफ्नो फिडिङ गर्दछ। वाइल दे ट्राभल, इन कन्ट्रास्ट, यसको चाहिँ विपरीतमा, मोस्ट सङ बर्ड्स फिड एन्ड रेस्ट ड्युरिङ द डे, धेरै यस्ता सङ बर्डहरू छन् जो चाहिँ नि दिनमा रेस्ट पनि गर्दछ र भोजन पनि गर्दछ, एन्ड ट्राभल एट नाइट, र रातिमा उडान भर्छ। इट इज थट द्याट कुलर एन्ड लेस विन्डी कन्डिसन, के सोचिन्छ त, रातिमा चाहिँ कुल हुन्छ र यो चाहिँ हावा अलिकति विन्डी कन्डिसन हुन्छ, जसले के गर्छ रातिमा, मेक फर बेटर फ्लाइङ, उनीहरूले उड्नको लागि त्यसले सहयोग गर्दछ हावाले। हिडन इन द नाइट स्काई, र रातिमा चाहिँ के हुन्छ, एकदम चाहिँ लुकिएको हुन्छ आकाशमा, द बर्ड्स आर अलमोस्ट
इनभिजिबल, चराहरू राम्ररी देखिँदैन एक्सेप्ट फर अल द च्याटरिङ, तर आवाज बोलिरहेको पनि हामी अलिकति सुन्न पाउँछौँ. ओन्ली व्हेन सङ बर्ड्स पास इन फ्रन्ट अफ द मुन दे आर भिजिबल. सङ बर्डहरू कहिले कहीँ चाहिँ चन्द्रमाको नजिकबाट चाहिँ उड्यो भने हामीले त्यसलाई हेर्न सक्छौँ. यसरी हो है. अब इनफ्याक्ट मुन वाचिङ इज अ वे अफ काउन्टिङ हाउ मेनी माइग्रेट्स ट्राभल एट नाइट. जो चाहिँ खास गरेर मुनलाई वाच गर्ने व्यक्ति हुन्छ है, इज अ वे अफ काउन्टिङ, उसले काउन्ट गर्न सक्छन् के त कि कति माइग्रेन्ट्स ट्राभलहरू गर्यो त, रातिमा कति चराहरू उडे. ड्युरिङ माइग्रेसन सिजन, यो चाहिँ माइग्रेसन सिजनमा अ मुन वाचर मे सी एज मेनी एज 200 बर्ड्स एन आवर. त्यो मुन वाचरहरूले लगभग चाहिँ नि 200 चरा 1 घन्टामा हेर्न पाउँछन्. यसरी हो है. अब हामीले हेर्दै जाउँ. अब यसपछि के छ त, अब हामीले हेर्दैछौँ यो स्टडी द फलोइङ वर्ड्स लिस्ट इन द and find their synonym and antonym as shown in the example. Write NA if the word does not have a synonym or antonym in the. यदि चाहिँ छैन भने नलेखौँ. त यहाँ के छ, यसको विटनोसको यो सबै के हो त, सिनोनिम, यो के हो, एन्टोनिम छ है. अब यसपछि अर्को ल्याएर यस्तै गरेर यसमा ट्रान्सफरको यो सबै चाहिँ सिनोनिम र यो एन्टोनिम, अनि इन्क्रेडिबलको यो सिनोनिम, यो एन्टोनिम, अनि त्यस्तै रोड म्यापको यो सबै सिनोनिम र यो चाहिँ यसमा छैन दिएको, एउटा यसमा दिएकै छैन, त्यसकारण है यो भयो. अनि रिट्रेसको यो सबै, अनि यो एन्टोनिम. ग्राफ यो सिनोनिम, यो एन्टोनिम, अनि एलिभेसनको यो सिनोनिम र यो एन्टोनिम. यस्तै गरेर अर्कोमा हामी हेरौँ, यो पनि त्यस्तै छ सबै है. अब यसपछि यहाँ के छ, यो कम्प्लिट सेन्टेन्स एएफ विथ देयर करेक्ट एन्डिङ 1 to 8. यसमा 1 ABCDEF सम्म दिएको छ, अनि यसमा कुन हुन्छ, 1 हुन्छ कि 2 हुन्छ कि 3 कि 4 हुन्छ, के हुन्छ, यसलाई गरौँ. यसको लागि मैले यसमा एन्सर लेखेको छु. यसरी चाहिँ 1 को लागि कति नम्बर हो, यो यति नम्बर, यहाँ चाहिँ मैले दिएन, यहाँ दिएको छु. यस्तै गरेर बी को चाहिँ 2, सी को 3, डी को 1, ई को 5, अनि एफ को 7 नम्बर छ है. यसरी हामी बुझौँ. अनि फेरि एन्सर, वाट इज इन्क्रेडिबल अबाउट द माइग्रेसन अफ बर्ड्स? The incredible about the migration of birds is that they fly over land and ocean without road maps. What things do birds consider while flying to their destinations? Birds consider energy, speed, height, and flight path to account for changing winds, their weight, and storm while flying to their destination. Which animals other than the birds migrate to new places? Amphibians, mammals, fish, insects, and reptiles also migrate to new places other than the birds. What do squatters dive underwater for? Squatters dive underwater to catch shellfish from the floor of the ocean. Which birds travel up and down instead of going north to south? Mountain birds such as brindle titmice and mountain cicadas travel up and down instead of going north to south. What is the partial migration of birds? Even within a bird species, some birds may migrate while others do not. This is called partial migration of birds. Why can sea terns not stay long in water? Sea terns cannot stay long in water because they become waterlogged. How do birds feed themselves during their journey? Some of the birds feed on flying insects and some others feed at stopover during their journeys. What are the signs of birds flying in the night sky? Some dark moving shapes in the moonlight and chattering sounds are the sign of birds flying in the night sky. Do you have seen or heard animals migrating to new places? What could be the reasons for animals to migrate? Discuss. Yes, you can read. The reason is food, breeding, harsh weather condition in this way, and overcrowded areas, predators. These are the. And then food. In conclusion, no, overall animal migrate is a complex and diverse
phenomenon by a combination of factors including food availability, breeding requirements, climate, competition, and safety. Similarly, grammar. Complete the sentences below with the correct alternative from the bracket. Here, even one number, this is the answer. Even though we should select, even though we have different ideologies, we are intimate friends. Now, here B number, despite our hard efforts, we could not establish a hospital in the village. Now, C number, even though the film was very popular, it was a commercial failure. Now, D number, I enjoyed all the luxuries of life despite the fact that I grew up in a remote village. Now, E number, I watched a late night movie. However, I didn't feel sleepy in the morning class. Here, you should write here. No, F number. Even though scientists have made lots of research, there is no evidence of life on Mars. No, in spite of my efforts, I cannot even score excellent marks in the exam. No, my room was burglared, although I had locked it securely before going out. Now I number. I called Siddhartha several times, but he did not respond. Even though we had not invited them, they came to the party. Now here one thing I would like to request you. No, yes, what is here? No, I have given it before. This is the situation and this is the unexpected result. यो situation हो, यो unexpected result हो. यहाँ के भनिया छ? Thou, although, even though, in spite of, despite, however, nevertheless, यो सबै केलाई जोडिन्छ त? यो कनेक्टिभ हो, अनएक्सपेक्टेड रिजल्टलाई जोड्ने. तर एउटा कुरो याद गर्नुपर्छ के गर्नुपर्छ याद? कि यसमा चाहिँ हामी हेरौँ त 1 नम्बरमा. The word man didn't eat anything. है अल्दौ द इभेन द यसमा चाहिँ के छ यो जुन ब्लू कलरको छ यहाँ यो जुन छ के हो त सिचुएसन त यो के हुन्छ सिचुएसन भन्दा पहिले आउँछ कुन अल्दौ द इभेन द है इन स्पाइट अफ डिस्पाइट तर हाउएभर नेभरदलेस एट यिनीहरू कहाँ आउँछ त यो सिचुएसन भन्दा पछाडि आउँछ यो धेरै काम लाग्छ त्यसैकारण यहाँ हामी पोइन्ट्स टु रिमेम्बर all these connectives join a situation and its unexpected result. All these except however and nevertheless are placed before situation but however nevertheless and yet are placed after situation. In spite of despite need a noun phrase यसरी बुझ्नु हामी है अब यसपछि हेरौँ यसमा यो चाहिँ के हो त यो सिधा I was really exhausted यो चाहिँ के हो सिचुएसन हो त यसमा सिचुएसन भएपछि यो अल्दो के भनिया छ हामी सिचुएसन भन्दा पहिले आउँछ त्यसकारण हामी हेरौँ त आएको छ नि यहाँ है यो छ नि यहाँ आएको यो पहिले यो सिचुएसन भन्दा त्यस्तै गरेर यसलाई पनि हेरौँ यहाँ पनि यस्तै छ यो पनि के छ त इन स्पाइट अफ आएको छ नि यहाँ यो भन्दा पहिले हेरौँ त यसभन्दा पहिले सेम तरिकाले यसलाई पनि हेरौँ यो छ नि यहाँ त यो भन्दा पहिले के आएको छ इभेन दो आएको छ त्यसकारण हामी इजिली चाहिँ गर्न सक्छौँ त्यस्तै गरेर यसलाई पनि हेरौँ के छ यहाँ यो भन्दा यो कहाँ के छ त यहाँ एट छ एट कहाँ आएको छ यो सिचुएसन भन्दा पछाडि आएको छ यो है त्यस्तै गरेर यसलाई पनि यहाँ डिस्पाइट कहाँ आएको छ यो भन्दा अगाडि आएको छ यो है त्यस्तै गरेर यहाँ हामी हेरौँ यो के छ हाउएभर छ यो हाउएभर के छ यो भन्दा के आएको छ पछाडि आएको छ अब यसलाई चाहिँ नबिर्सिने अनि यहाँ नेभरदलेस छ यो भन्दा के आएको छ पछाडि आएको छ किनभने हामी हाउएभर नेभरदलेस एटको कुरा गरेका थियौँ यो सिचुएसन भन्दा पछाडि आउँछ र योहरू बाहेक अगाडि आउँछ अनि फेरि हामी हेर्दैछौँ यो पनि सेम अनि अर्को यहाँ छ यो फेरि सिचुएसन यो छ यसमा चाहिँ इन स्पाइट अफ छ त यसमा हामीले जस्तै पढ्या छ यो भन्दा के छ अगाडि आएको छ यो अनि फेरि यसलाई पनि हेरौँ यही हो यो भन्दा अगाडि यो आएको छ यसरी बुझ्नुपर्ने हुन्छ सजिलो नै हो ल
राइटिङतिर लार्ज नम्बर अफ युथ एन्ड प्रोफेसनल्स बडा राम्रो छ यो आजकलको दुनियाँकोमा अहिले युथ र चाहिँ नि व्यवसायहरू देश छोडेर विदेश चाहिँ नि यात्रा गर्दैछन् माइग्रेट गर्दैछन् यसका चाहिँ नि के किन यस्तो होला र यसलाई रोक्न के समस्याको समाधान के हुन सक्छ त यसलाई चाहिँ हामी लेखेका छौँ द इम्प्याक्ट अफ युथ माइग्रेसन फ्रम नेपाल है यसरी बुझ्नुपर्छ नेपाल च्यालेन्जेस एन्ड सोल्युसन त अब इन्ट्रोडक्सनलाई यसरी हेर्नु यसमा दिएको छ है अनि यो इम्प्याक्ट अफ युथ माइग्रेसनमा ब्रेन ड्रेन अर्को छ इकोनोमिक कन्सिक्वेन्सेस त्यस्तै गरेर यहाँ हामी अर्को हेरौँ है सोसल इम्प्याक्ट छ यसमा र यसको सोल्युसनहरू हुनसक्छ इन्भेस्टमेन्ट इन एजुकेसन एन्ड स्किल यसरी गर्नुपर्छ त्यस्तै अर्को प्रोमोटिङ इन्टरप्रेन्योरसिप पोलिसी रिफर्म्स इन्टरनेसनल कोल्याबोरेसन सोसल सपोर्ट अनि सिस्टम्स अनि कन्क्लुजनले यसरी पढ्ने अब प्रोजेक्ट वर्कमा छ कि यो क्वेसनहरू यसरी छ वर्क इन ग्रुप स्टडी द बर्ड एन्ड एनिमल्स द्याट माइग्रेट टु ओर फ्रोम योर प्लेस एन्ड प्रिपेयर अ रिपोर्ट अन माइग्रेटरी बर्ड एनिमल अफ आवर लोकालिटी यो क्वेसनहरूले हेरेर त यो जुन छ हामी रिपोर्ट यहाँ छ नेम अफ बर्ड्स एनिमल यहाँ छ है यो चाहिँ अनि त्यसपछि रिजन्स फर माइग्रेटिङ छ टाइम्स सिजन अफ माइग्रेसन छ एक्टिभिटिज ड्युरिङ माइग्रेसन छ अनि ड्युरेसन अफ माइग्रेसन पनि छ र कन्क्लुजन छ यसरी अनि एक्स्ट्रा बिटमा यो एडजेक्टिभ कति प्रकारको यो सबैको डिफिनेसन र इक्जाम्पल पनि दिएको छ यसरी नै हो ओके थ्याङ्क यू फर वाचिङ दिस